दर्शकबिन नमस्कार। आजको पर्यटन संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आजको पर्यटन संवाद कार्यक्रममा हामी देश सङ्घीय संरचनामा गइसकेपछि बनेका विभिन्न मन्त्रालयहरू अन्तर्गत रहेका कार्यालयहरूले के कसरी काम गरेको छन् भन्ने विषयमा आज हामी सन्दर्भ जोड्न चाहन्छौँ। यसै सन्दर्भमा आज हामी नेपाल सरकार बागमती प्रदेश अन्तर्गत रहेको संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत रहेको काठमाडौँ उपत्यका पर्यटन कार्यालयसँग सम्बन्धित रहेर विशेष कुराकानी गर्नेछौँ। आज हामीसँग काठमाडौँ उपत्यका पर्यटन कार्यालयका प्रमुख टङ्क प्रसाद भट्टराई आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज म उहाँसँग संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत उपत्यका लगायत 13वटा जिल्लालाई चाहिँ कसरी समेटिएको छ र पहिलोचोटि हामी सङ्घीय संरचनामा गइसकेपछि बनेको उपत्यका पर्यटन कार्यालयको गतिविधिहरू कसरी सञ्चालन भइरहेको छ, साथसाथै हामी अब विश्व पर्यटन दिवस मनाउन पनि गइरहेका छौँ। यिनै सन्दर्भमा आज म उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रम। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ, राम्रै छ। सर, जस्तो हामी सङ्घीय संरचनामा गइसकेपछि विभिन्न मन्त्रालय अन्तर्गत संस्कृति पर्यटन मन्त्रालय स्थापना भयो प्रदेशहरूमा। अहिले बागमती प्रदेशको कुरा गर्दा बागमती प्रदेशले चाहिँ संस्कृति र पर्यटनको क्षेत्रमा कसरी काम गरिरहेको छ, किनभने सङ्घीय सरकारले हरेक चिज चाहिँ आफैले गर्न खोजिरहेको छ। सङ्घीयताको मर्मअनुसार चाहिँ कुनै पनि काम भएन भनेर आम व्यवसायीहरूले कुरा उठाइरहेको छन्। के भन्नुहुन्छ यहाँ? धन्यवाद। अब यो मान्छेहरूले के भन्छन् भन्दा पनि हामी सङ्घीयतामा प्रवेश गरिरहेका छौँ। सङ्घीयताको अभ्यास हामीले सुरु गरेका छौँ। सङ्घीय अधिकारहरू प्रदेशमा र स्थानीय तहमा गएका छन्। पहिले सङ्घले गरिराखेका कामहरू केही प्रदेशमा र केही स्थानीय तहमा जाने क्रममा पर्यटन सम्बन्धी कामहरू तिनै तहबाट चाहिँ सञ्चालन भइरहेका छन्। त्यस सन्दर्भमा हामीले उपत्यका पर्यटन कार्यालयले खास गरी पर्यटन सम्बन्धी गतिविधिहरू नियमन गर्ने काम चाहिँ गरिरहेका छौँ र पर्यटन सम्बन्धी कामहरूमा पनि संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश यो नियमनको काम र निर्माणको काम, पर्यटन पूर्वाधार निर्माणको कामलाई छुट्टा छुट्टै रूपमा चाहिँ सञ्चालन गरिरहेको छ, जसमा उपत्यका पर्यटन कार्यालयले पर्यटन सम्बन्धी गतिविधिहरूलाई, पर्यटन सम्बन्धी एजेन्सीहरूलाई चाहिँ पर्यटन गाइडहरूलाई नियमन गर्ने काम गरिरहेको छ भने पर्यटन पूर्वाधार भन्ने हाम्रो एउटा पूर्वाधार आयोजना छ। त्यसले चाहिँ पूर्वाधारहरू, पर्यटन पूर्वाधारहरू निर्माण गर्ने, पर्यटकीय चाहिँ पूर्वाधारहरू निर्माण गर्ने काम गरिरहेको छ र उपत्यका पर्यटन कार्यालयले चाहिँ पर्यटक स्तरीय होटलहरू दर्ता गर्ने, ट्राभल एजेन्सीहरू दर्ता गर्ने, नियमन गर्ने, खारेज गर्ने चाहिँ कामहरू गरिरहेको छ। त्यस्तै गरेर ट्रेकिङ एजेन्सीहरू नियमन गर्ने काम गरिरहेको छ। त्यस्तै ऱ्याफ्टिङ एजेन्सीहरू, त्यस्तै गरेर चाहिँ पर्यटन यातायात सेवा व्यवसायहरू चाहिँ नियमन गर्ने काम गरिरहेको छ भने यसमा होमस्टेहरू पनि केही सञ्चालन भएका थिए। उपत्यका पर्यटन कार्यालयमा पर्यटन विभागबाट, सङ्घीय विभागबाट चाहिँ 263वटा चाहिँ होमस्टेहरूको पनि विवरण प्राप्त भएको थियो र तिनीहरूको पनि व्यवस्थापन गर्ने सन्दर्भमा उपत्यका पर्यटन कार्यालयले चाहिँ काम गरिरहेको थियो र अहिले चाहिँ चान्चुन 20,000 ट्रेकिङ एजेन्सीहरू, लगभग 5,000 टुर गाइडहरू, रिभर गाइडहरू, पोर्टर गाइडहरूको नियमन गर्ने काम पनि उपत्यका पर्यटन कार्यालयबाट भइरहेको छ। सर, यो भनिरहँदाखेरि जुन उपत्यका पर्यटन कार्यालय जुन आफै सुविधा सम्पन्न हुन पनि दैनिक जनताको सेवामा समर्पित भएर आफू भर्खर बनेको आफ्नो कार्यालय चाहिँ कतिको व्यवस्थित छ, जनशक्ति के छ? अहिले हेर्ने भने सबै कार्यालय खुलेका छन्, 2 जना 3 जना 5 जना। जुन कार्यालय खुल्नुभन्दा अगाडि त्यसको जुन संरचना बनिन्छ, यतिजना कर्मचारी चाहिन्छ भनेर के छ सर? अब यस सन्दर्भमा वास्तवमा यहाँहरूले सुनिराख्नु भएकै छ।
प्रदेशमा तोकिएको दरबन्दीका कर्मचारीहरू चाहिँ फुलफिल भएका छैनन्। तोकिएको कर्मचारीहरू चाहिँ दरबन्दी अनुसारका कर्मचारीहरू छैनन्। लोकसेवा आयोग प्रदेश स्तरमा पनि गठन भएको छ। लोकसेवा आयोगले पनि त्यो कर्मचारीहरू फुलफिल गरिरहेको छैन र कर्मचारीहरू कम भएको कारणले हाम्रो कार्यालयमा पनि कर्मचारीहरू कम छन्, मन्त्रालयमा पनि कम छन् र हामीले कार्यालयमा चाहिँ थोरै कर्मचारीबाट चाहिँ प्रभावकारी सेवा प्रदान गर्न खोजिरहेका छौँ। अब हामीमा साँच्चै भन्ने हो भने भर्खर मात्र सुरु भएको प्रदेशको कार्यालय 13 जिल्ला हेर्ने चान्चुन 4000 जति ट्राभल एजेन्सीहरू, चान्चुन 3000 जति ट्रेकिङ एजेन्सीहरू, 88 वटा जलयात्रा, 83 वटा पर्यटन यातायात सेवा व्यवसाय र त्यस्तै गरेर चाहिँ नि विभिन्न खालका चाहिँ नि गाइडहरू लगभग 27,000 जति गाइडहरूको चाहिँ हामीले व्यवस्थापन गरिरहेका छौँ। त्यसमा हाम्रा कार्यालयमा दरबन्दीहरू सम्पूर्ण दरबन्दीहरू चाहिँ नि यसपाला स्वीकृत भएको 19 जना छ। जम्मा काम गर्ने चाहिँ हामी 11 जना छौँ। 11 जनामा पनि साँच्चै काम गर्ने मान्छे 4 जना मात्रै छौँ। अरू सब करारमा, अरू करारमा भन्दा पनि कार्यालय सहयोगी, पाले, ड्राइभर जस्ता दरबन्दीहरू छन्। अब त्यसले गर्दाखेरि काम गर्न हामीलाई अलि गाह्रो छ। तर पनि हामीले सकेसम्म हाम्रो स्रोत साधनले भ्याएसम्म प्रभावकारी सेवा प्रदान गर्ने चाहिँ कोसिस गरिरहेका छौँ। सर, यो भनिरहँदा तपाईँहरू यत्रो अनुगमन गर्नुपर्छ, नयाँ होटलहरू दिन प्रतिदिन थपिँदैछन्, तिनीहरूलाई तपाईँहरूले ग्रेडिङ गरेर 3 स्टारसम्मको लाइसेन्स दिनुपर्छ होइन? यो कसरी सम्भव छ त? अब सरकारले जनशक्ति व्यवस्थापन पनि सही ढङ्गले गर्नुपर्छ भनेर प्रयास गरिरहेको छ। आगामी दिनहरूमा हामीलाई आवश्यक जनशक्तिहरू व्यवस्थापन होला भन्ने आशा छ र अहिले भएको जनशक्तिलाई नै भरमग्दुर प्रयोग गरेर सकेसम्म बढी प्रयोग गरेर र चाहिँ नि कतिपय कामहरूमा सङ्घीय कर्मचारीहरूलाई पनि सहयोग लिएर र कतिपय जनशक्ति चाहिँ नि हायर गरेर पनि हामीले काम गरिरहेका छौँ। जस्तो यहाँले भन्नुभयो पर्यटक स्तरीय होटलको कुरा, अहिले हामी कहाँ 386 वटा पर्यटक स्तरीय होटलहरू दर्ता छन् र अहिले हामीले वास्तवमा सही कुरा भन्नुभयो, हामीले वातावरण सम्बन्धी अध्ययन गराउनुपर्छ होटलहरूको। 25 देखि 50 बेडसम्मको संक्षिप्त वातावरण सम्बन्धी अध्ययन र 51 देखि 100 वटासम्मको चाहिँ बेड भएका होटलहरूको चाहिँ नै आइइई र 100 भन्दा बेसी बेड भएका होटलहरूको चाहिँ इआइए गर्नुपर्ने अवस्था छ। अब यसमा हामी थोरै जनशक्ति भएर पनि हामीले मेन पावरहरू हायर गरेर चाहिँ नि हामीले विभिन्न जनशक्ति बाहिरका जनशक्तिहरूलाई पनि प्रयोग गरेर यी कामहरू सम्पन्न गरिरहेका छौँ। सर, मैले यहाँ जुन टेक्निकल कुरा सरले यहाँ भन्नुभयो होइन, जनशक्ति हामीलाई चाहिँ एकदमै टेक्निकल होइन, सरकारले दरबन्दी दिन्छ गोल मोटलमा होइन, त्यसको विज्ञ हुनु पर्यो नि त। हरेक जनशक्ति चाहिँ विज्ञ हुनु पर्यो। अनि तपाईँले के गर्नुहुन्छ, हरेक सरकारी कार्यालय भने त्यो शाखा नि फलानाले हेर्ने, त्यो शाखा नि फलानाले हेर्ने गर्दाखेरि चाहिँ हामी जुन क्वालिटीको कुरा गर्छौँ होइन, यो व्यवस्थापन गर्न साँच्चै सकिन्छ सर? एउटा कर्मचारी एउटा फिल्डको लेखापाल यदि हो भने उसलाई चाहिँ अनुगमनको पाटो, इन्जिनियरिङको पाटो पनि दियो भने त्यो राम्रो हुन्छ होइन? दिनुपर्ने त सही मान्छेलाई, जो मान्छे जुन विषयमा ज्ञाता छ उसलाई त्यही काम दिनुपर्ने हो। तर कहिलेकाहीँ के हुन्छ भने आवश्यकताले मान्छेले जुन काम गर्नुपर्ने हो त्यो आवश्यकता अनुसारका दरबन्दी भएनन् भने अन्य कर्मचारीबाट पनि काम चलाउनु पर्ने हुन्छ। अब हाम्रै सन्दर्भमा भन्ने हो भने हामीलाई एउटा इन्जिनियर आवश्यक छ, खाद्य अधिकृत आवश्यक छ होटलको खानेकुरा हेर्नलाई। त्यस्तै गरेर हामीलाई कानुन अधिकृत आवश्यक छ, किनभने कानुन अनुसार चाहिँ हाम्रा होटलहरू, हाम्रा एजेन्सीहरू परिचालन गर्न र कानुनी प्रक्रियाहरू पुरा गर्नलाई। त्यस्तै गरेर चाहिँ नि हामी कहाँ चाहिने विज्ञहरू, जुन वातावरण विज्ञ कर्मचारीहरूको आवश्यक छ। तर हामी कहाँ त्यो नहुँदाखेरि कसरी गर्ने त भन्ने यो चाहिँ आवश्यकताको। हामीले भएका कर्मचारीहरूलाई नै प्रयोग गरेर विज्ञहरूको सेवा चाहिँ करारमा लिएर, विज्ञहरूको सेवा चाहिँ बाहिरबाट लिएर भए पनि काम गरिरहेका छौँ। यो हामीलाई आवश्यकताले त्यस्तो गर्न लगाइरहेको छ। अहिले हामी वास्तवमा बाध्यताले पनि हो, किनभने हामी कहाँ त्यस्तो खालको विज्ञ जनशक्ति, सम्बन्धित क्षेत्र जनशक्ति भइदिएको भए झन् प्रभावकारी सेवा दिन सक्थ्यौँ होला।
तर यो अब आगामी दिनहरूमा पक्का पनि सरकारले चाहिँ नि यस विषयमा चाहिँ सोचेर चाहिँ आवश्यक जनशक्ति उपलब्ध गराउने छ भन्ने हामीलाई विश्वास छ। सर, म अलिकति तपाईँलाई अब जुन सरको क्षेत्रले जुन उपत्यका पर्यटन कार्यालयले 13वटा जिल्ला हेर्नुपर्छ होइन, हाम्रो भौगोलिक संरचना कतै पहाड होइन, धेरै पहाड छ, काठमाडौँ भक्तपुर ललितपुर बाहेक सबै पहाड छ। यिनीहरूको अनुगमन चाहिँ कसरी गर्नुहुन्छ? अनि अर्को चाहिँ भनेको हरेक पर्यटन सम्बन्धी योजनाहरू चाहिँ डुप्लिकेसन भयो होइन, स्थानीय तहले त्यहीँ लगानी गर्छ, प्रदेश कार्यालयले त्यहीँ गर्छ, उपभोक्ता समिति बन्छ होइन। उपभोक्ता समितिले चाहिँ एउटा कमीहानी भाँडोको रूपमा चाहिँ यी योजनाहरू लिएको छ भनेर पनि आवाज उठेका छन्, हामीले पत्र पत्रिकामा पढ्नुपर्छ। कसरी अनुगमन गर्नुभएको छ सर? अब अनुगमन गर्ने एउटा आयोजनाको अनुगमनको एउटा पाटो हो, एउटा एजेन्सीहरूको अनुगमनको अर्को पाटो हो। हामी कहाँ पर्यटन व्यवसायीहरू जति हुनुहुन्छ उहाँहरूको अनुगमन, उहाँहरूले कार्यालय खोल्नु भएको छ कि छैन, कार्यालयमा नियमअनुसार बोर्डहरू राख्नु भएको छ कि छैन, प्रतिवेदनहरू समयमा गर्न दिनुभएको छ कि छैन, अनि उहाँहरूले गर्नुपर्ने काम नियमपूर्वक गर्नुभएको छ कि छैन भन्ने कुरा विभिन्न क्षेत्रबाट अनुगमन हुन्छ। एक त हामी उहाँहरूका नवीकरण गर्ने सन्दर्भमा हामी गर्छौँ, एउटा स्थापना गर्ने सन्दर्भमा कहाँ खोल्नु भएको छ के छ भनेर त्यो खालको अनुगमन गर्छौँ। अर्को कसैको उजुरी पर्यो भने हामी अनुगमन गर्छौँ। त्यस्तै गरेर चाहिँ हाम्रो मेन पावर अलिक बढी भएको थियो भने हामी यसलाई अझ प्रभावकारी ढङ्गले अनुगमन गर्थ्यौँ होला, तर मेन पावर कम भएको कारणले गर्दाखेरि हामी जहाँनेर नगरी नहुने आवश्यकता छ त्यहाँ चाहिँ अनुगमन गर्छौँ र अरू सबैतिर चाहिँ हामीले प्रभावकारी अनुगमन गर्न नसकेको कुरा साँचो हो। सर, पूर्वाधारको कुरा गर्दाखेरि स्थानीय तहले पनि केही बजेट हाल्ने, प्रदेशले नि हाल्ने, सङ्घले नि हाल्ने र त्यसको दीर्घकालीन योजना बिना अहिले पर्यटनको उहरू जहाँ भ्युटार नचाहिने ठाउँ भ्युटार बनेको भन्ने समाचारहरू आइरहन्छ होइन, जहाँ चाहिँ एकदम आकर्षक मठ मन्दिर छ त्यहाँ जाने बाटो छैन, मन्दिर बनाउनु परेको छ होइन। यसले नेपालको पर्यटनको दिगो विकासलाई सहयोग पुर्याउँछ। जुन योजना हामीले भावी योजना केही पनि नबनाइकन यसरी पैसा राज्यले लगानी गर्दाखेरि चाहिँ अब जहाँसम्म आयोजनाको कुरा गर्नुभयो, यो आयोजना प्रमुखसँग कुरा गरेको भए बढी राम्रो हुन्थ्यो होइन सरले अनुगमनमा जुन देख्नुहुन्छ नि। तर यहाँको प्रश्नको चाहिँ सन्दर्भमा मैले भन्नुपर्दा अब जहाँ आवश्यक छ त्यहाँनेरि आयोजना छ, त्यो आयोजना पनि त्यहीँका स्थानीयहरूले नभनिकन, त्यहाँ कसैले आवश्यकता छ नभनिकन सरकारले त्यसै दिएको छैन। आवश्यकता छ भनेर दिएको छ, त्यहाँ पनि अनुगमन गर्ने पाटाहरू हामीले कतिपय कार्यक्रमहरू ठेकदार मार्फत गराएका छौँ, कतिपय उपभोक्ता मार्फत गराएका छौँ। अब यस्ता कार्यक्रमहरूमा स्थानीय उपभोक्ताहरू मार्फत त्यहाँ समिति गठन हुन्छ, त्यहाँ समितिमा छलफल हुन्छ, कार्यक्रममा आवश्यकता भएको कुरा त्यहाँ चाहिँ जाहेर हुन्छ, आवश्यकता भएको अनि त्यहाँ के हुन्छ भने त्यो समितिमा पनि कार्यक्रम आवश्यक छ भन्ने एउटा निर्णय हुन्छ, समितिले गर्छ, त्यहाँको भेलाले गर्छ, त्यहाँ भेला गराएर काम सम्पन्न भयो कि भएन भन्ने हेरिन्छ। त्यसमा बिचबिचमा प्राविधिकले गएर पनि सुरुमा कस्तो थियो, बिचमा कस्तो छ, अन्तिममा कस्तो भयो भनेर हेरेर निकासा दिने गरिन्छ र त्यसले गर्दाखेरि सकेसम्म सरकारी पैसाको सही सदुपयोग होस् भन्नेतर्फ त ध्यान दिएकै हुन्छ। यति हुँदाहुँदै पनि अब कहीँ बैमानी हुन्छ भने अब त्यसलाई त हाम्रो भन्नु केही छैन, तर पनि सरकारले आवश्यकतै नभएको, आवश्यकता कसैले चाहिँ महसुसै नगरेको, मागै नभएको ठाउँमा लगानी गरेको भन्ने कुरा त मलाई विश्वास लाग्दैन। सरले जुन अनुगमनको उसमा जुन भेट्नुहुन्छ नि, मन्दिर छ, मेरो प्रश्न यहाँ हो कि कतिपय हाम्रा पूर्वाधार बिना होइन, जहाँ मन्दिर छ, मन्दिर होला त्यो एकदमै ऐतिहासिक चिज हो, त्यहाँ जाने बाटो चाहिँ छैन, हामीले मन्दिर मात्रै बनायौँ भने पूर्वाधार बिनाको हाम्रो लगानीले चाहिँ कतिको सार्थकता पाउन सक्छ भन्ने मेरो प्रश्न हो सरलाई। होइन, अब बाटै नभएका ठाउँमा मन्दिर बनाउनु भनेको त अब त्यस्तो नहोला। तैपनि यदि आवश्यकता त्यस्तो छ भने पूर्वाधार निर्माण गर्ने हाम्रो कार्यालयले कतिपय ठाउँमा हामी ट्रेकिङ ट्रेलहरू हामी बनाइरहेका छौँ। त्यस्तो बाटै नभएको ठाउँमा पनि यदि आवश्यकता छ, ऐतिहासिक रूपमा राम्रो छ, ऐतिहासिक रूपमा त्यो आवश्यक छ, सांस्कृतिक रूपमा महत्त्वको छ, नभनाइ नहुने त्यहाँका स्थानीयहरूले भनेका छन्, अथवा चाहिँ नि त्यो वास्तवमै त्यो क्षेत्रको पर्यटकीय दृष्टिकोणले आवश्यक छ भन्ने
ठहर भएर गाउँपालिकाको सिफारिससहित आएको कुरालाई त्यहाँ बाटै नभएको ठाउँमा त नभनौँ, त्यहाँ बाटो चाहिँ कुनै न कुनै रूपमा सायद त्यो गाडी जाने बाटो नभए पनि ट्रेकिङ ट्रेलको रूपमा बाटो त मलाई लाग्छ बनेकै होला। किनभने म जति ठाउँमा गएको छु गाडी जाने बाटो नभएको ठाउँमा पनि हामी हिँडेर जाने स्टेपहरू ट्रेकिङ ट्रेलहरू बनाएको चाहिँ नि मैले पाएको छु। मन्दिरहरू बनाउँदा पनि चाहिँ नि ट्रेकिङ ट्रेलहरू छन्, ट्रेकिङ जाने बाटाहरू छन्, पुराना होलान्, मर्मत गर्न बाँकी होला, तर बाटै नभएको चाहिँ गोरेटो बाटो होला, गाडी जाने बाटो नहोला, तर बाटो केही न केही रूपमा चाहिँ भएकै ठाउँमा बनेको मैले पाएको छु, चाहे गुम्बा होस् चाहे मन्दिर होस्। तर अब यो हुनसक्छ कि हामीले धेरै मान्छेहरूले चाहिँ यहाँ भयो हुन्थ्यो भनेको कुरा चाहिँ त्यो नहुनसक्छ, तर पनि हुँदै नभएको कुरा चाहिँ म विश्वास गर्दिनँ। सर, अब म अलिकति तपाईँलाई ट्रेकिङकै कुरा गर्छु होइन। ट्रेकिङको क्षेत्रमा सरको जुन विभाग पनि पर्यो होइन, अहिले यो कोभिड पछि चाहिँ धेरै ट्रेकिङ कम्पनीहरू चाहिँ हामी काम गर्न नसके, जुन नयाँ कम्पनीहरू छन् नि उनीहरूले चाहिँ खारिज गर्नेसम्म अवस्थामा पुग्नु पर्यो, हामीले चाहिँ टिक्न सकेनौँ भन्ने गुनासो आइरहेको अवस्थामा अहिलेसम्म के ट्रेकिङ कम्पनीहरू कुनै व्यवसायहरू त्यस्तो खारिज गर्नको लागि सरहरूसँग गएका छन्? अब हामी कहाँ ट्रेकिङ एजेन्सीहरू लगभग 3000को सङ्ख्यामा छन्, ट्राभल एजेन्सीहरू 4000को सङ्ख्यामा छन् र ती एजेन्सीहरू विभिन्न कारणले गर्दा खारेजै नहुने भन्ने त कुरा हुँदैन, तर नसकेरै खारेज गरेको भन्ने चाहिँ एकदमै थोरै रियर मात्रै छ। तर के छ भने उहाँहरू खारेज हुने त अब कहिले चाहिँ जनशक्ति उहाँहरूको सकियो होला, अब विभिन्न कारणहरू पनि छन्। अब जस्तो भूकम्प आयो, महामारी आयो, कोभिड-19 जस्तो, अब यस्ता खालका 19, अब यस्ता खालका चाहिँ धेरै कुराहरू को कारणहरूले गर्दाखेरि त्यस्ता तहस नहस भएर चलाउन नसक्ने स्थिति भएर चाहिँ नै चलाउनै नसक्ने स्थिति हुँदाखेरि अब खारेज गर्ने स्थितिमा चाहिँ पुगेको होइन भन्न सकिँदैन। किनभने उहाँहरू चाहिँ कतिपय मान्छे मरे कोभिडको कारणले, भूकम्पमा गति पुरिए, त सञ्चालकै पुरियो, सेयरवाला नै पुरियो भने अर्को सम्हाल्न आउने मान्छे चाहिँ म चलाउँछु भनेर नआउँदा त तिनीहरू चल्ने कुरा भएन, त्यसैले गर्दा खारेजी प्रक्रियामा गए कति। तर के हो भने हामीले सरकारको तर्फबाट चाहिँ उहाँहरूलाई यो विषयमा यो चाहिँ महामारी, यो भूकम्प, यस्ता कुराहरूलाई चाहिँ ध्यानमा राखेर कतिपय उहाँहरूलाई चाहिँ हामीले तिर्नुपर्ने बुझाउनुपर्ने जरिमानाहरू छुट दिने कामहरू गऱ्यौँ र यसरी चलाउन नसके खारेज हुनलाई 6 महिनामा खारेज हुने, स्वतः खारेज हुने व्यवस्था थियो हाम्रो ऐनमा। ती 6 महिनामा स्वतः खारेज हुने अवस्थाका एजेन्सीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई सञ्चालन गर्न फेरि हामीले चाहिँ अवसर दियौँ, उहाँहरूको चाहिँ रिन्यू गरिदिने प्रावधान राख्यौँ। हामी अहिले वास्तवमा भन्ने हो भने सङ्घीय संरचनामा 35 सालमा बनेको पर्यटन ऐन र निर्देशिका नियमहरू हामीले चाहिँ तिनै सञ्चालन गरिरहेका थियौँ। अहिले बागमती प्रदेशमा चाहिँ पर्यटन सम्बन्धी ऐन 2078 आएको छ। अस्ति वैशाख 7 गतेदेखि लागू भयो, यो 78 सालको वैशाख 79 वैशाख 8देखि र 7देखि। त्यतिखेरदेखि चाहिँ हामीले एउटा ऐन पाएका छौँ। अब हामी नियमावली बनाउने तर्खरमा छौँ, निर्देशिकाहरू बनाउने तर्खरमा छौँ। यी सबै कुराहरूलाई व्यवस्थित गर्दै लाने हामी चाहिँ गरिरहेका छौँ। आगामी दिनमा मलाई लाग्छ सबै कुराहरू व्यवस्थित हुँदै जानेछन्। सर, तपाईँले नियमावली र जुन नीति बनाउँदैछौँ, नियमावली भनिसकेपछि मलाई एउटा कुरा भन्न मन लाग्यो, जुन होमस्टेको कार्यविधिहरू, होमस्टे सञ्चालन ऐनहरू होइन, त्यो चाहिँ पहिला विभागमा दर्ता गरियो, त्यसपछि फेरि प्रदेश कार्यालय बन्यो होइन, त्यसपछि फेरि के भयो भने स्थानीय तहले नि गर्न पाउने भन्ने खालको यो 3टा खालको चाहिँ भयो। मान्छेले कहाँ गर्ने, जसलाई जहाँ पाए त्यहीँ गरिरहेछन्। अहिले कतिपय स्थानीय तहले होमस्टे सम्बन्धी कार्यविधि पास गरेर होइन त्यहीँबाट चाहिँ होमस्टेको लाइसेन्स भनौँ न, सर्टिफिकेट दिइरहेछन्। यो अब चाहिँ के हुन्छ त बागमती प्रदेशको सन्दर्भमा होमस्टे सम्बन्धी कार्यविधिमा चाहिँ अहिले होमस्टे सम्बन्धी व्यवस्था चाहिँ अहिलेको पर्यटन सम्बन्धी ऐन 2078ले चाहिँ गरेका छ। त्यो व्यवस्था चाहिँ के गरेको छ भने स्थानीय रूपमा होमस्टे दर्ता गर्न सकिने, सञ्चालन गर्न सकिने र केही विवाद आयो भने, केही समस्या आयो भने त्यसमा मन्त्रालयले सहयोग गर्ने, मन्त्रालयले विवाद समाधान गर्ने, मन्त्रालयले व्यवस्थापन गर्ने भन्ने कुरा गरेको छ। अब यसबाट के देखिन्छ भने अब उपत्यका पर्यटन कार्यालयले, बागमती प्रदेशले चाहिँ
चाहिँ यो होमस्टे सञ्चालन नियमन गर्ने काम चाहिँ स्थानीय तहलाई दिन खोजेको हो कि जस्तो देखिन्छ। र वास्तवमा होमस्टे दर्ता गर्ने सञ्चालन गर्ने भनेको यसको चाहिँ यो जहाँ होटलहरू छैनन्, जहाँ बसोबासको व्यवस्था छैन, त्यहाँ घरबासको व्यवस्था आफ्नै घरमा उत्पादन गरेको स्थानीय उत्पादनलाई बढावा दिने, स्थानीय रोजगारी पाउने र त्यहाँ चाहिँ मान्छेले बस्न पाउने र होटलको सुविधा पाउने हिसाब किताबले त्यो होमस्टेको अवधारणा आएको हो। तर अहिले त के भयो भने अगाडिपट्टि होटल छ, पछाडिपट्टि चाहिँ होमस्टे खोलिदिएर चाहिँ यहाँ यो विकृति बढ्यो भन्ने चाहिँ गुनासो पनि आइरहेको छ। अब यस सन्दर्भमा नियन्त्रण गर्ने सबभन्दा जानिफकार मान्छे भनेको त स्थानीय तह नै हुन्छ। त्यहाँ होटल वास्तवमा होमस्टे आवश्यक छ कि छैन भन्ने कुरा त अरूले भन्दा स्थानीय तहले नै बढी देख्छ। अहिले स्थानीय सरकार पनि प्रभावकारी छ र आगामी दिनहरूमा होमस्टे चाहिन्छ कि चाहिँदैन भने स्थानीय तहमै त्यो निर्णय गर्ने क्षमता विकास गरियो र स्थानीय तहमै होमस्टे आवश्यक छ कि छैन, होमस्टेको अवधारणा के हो, त्यस अनुरूप चाहिँ होमस्टे दर्ता गर्ने अथवा नवीकरण गर्ने अथवा खारेजी गर्ने प्रक्रिया अगाडि बढाइयो भने यो काम त म भन्छु अझ प्रभावकारी होला। किनभने अहिले त कस्ता आइरहेछन् भने त्यो अपार्टमेन्टको 9 तलामा होमस्टे दर्ता गरिपाउँ भन्ने मान्छेहरू पनि आए। अब हाम्रो अवधारणा त्यो होइन। अगाडिपट्टि ठुलो होटल छ अनि पछाडिपट्टि होमस्टे, त्यही पछाडिपट्टि टाँसिएको घरमा होमस्टे दर्ता गर्न पनि आए। त्यो पनि होइन हाम्रो कुरा। नगर क्षेत्रभित्र जहाँ होटल प्रशस्त छन्, बस्ने समस्या छैन भने त्यहाँ होमस्टे स्थापना गर्ने होइन। तर कतिपय मान्छेहरूले चाहिँ अब यस्तो गरिरहेछन्। अब यस्ता कुराहरूलाई चाहिँ सुधार गर्दै होमस्टेलाई वास्तवमा होमस्टे स्थापनाको अवधारणा अनुरूप लान सक्यौँ भने मलाई लाग्छ यो स्थानीय तहले प्रभावकारी व्यवस्थापन गर्न सक्छ भनेर नै हाम्रो बागमती प्रदेशको ऐनले यो व्यवस्था गरेको हो। जस्तो होमस्टेकै सवालमा अलिकति कुरा गर्दाखेरि तपाईँको होटल व्यवसायीहरूले चाहिँ होमस्टेले गर्दा हाम्रो व्यवसाय गर्यो। होमस्टे भनेको छ सुविधा सम्पन्न घरमा लर होइन, एसीवाला घरमा लर, जुन होमस्टेको प्रावधान जे हो नि, जे हिसाबले सरले भने जस्तो परिकल्पना होमस्टेको गरेको छ त्यो छैन। सुविधा सम्पन्न घरमा लर होमस्टे भनेर हाम्रो होटलको पर्यटकहरू चाहिँ उता खोसिने काम भएको छ। यो चाहिँ ठिक छैन भनेर आवाज पनि उठिरहेछ के सर अहिले? होइन, यो स्वाभाविक हो। होमस्टे सञ्चालन गर्नुको उद्देश्य र होटल सञ्चालनको गर्नुको उद्देश्य फरक हो। र होमस्टे हामीले कस्तो अवस्थामा स्थापना गर्ने भन्यौँ भने ग्रामीण क्षेत्रमा जहाँ होटल स्थापना भएका छैनन्, पर्यटकहरू घुम्न जान्छन्, बस्ने ठाउँ छैन, कहाँ खाने भन्ने समस्या छ र उहाँहरूलाई चाहिँ हामी चाहिँ बस्नका लागि चाहिँ नै होटलको सुविधा दिन सकेका छैनौँ भने त्यही स्थानीय स्तरमा त्यही घरमा बसेर उहाँहरूलाई बस्ने बास पनि दिने, खाने व्यवस्था पनि त्यही घरको जे पाक्छ त्यही होइन, त्यहीको स्थानीय उत्पादन खाने र त्यही स्थानीय उत्पादनलाई बढावा दिने हिसाब किताबले गरेको हो। तर अहिले अब त्यो उद्देश्य अनुरूप चाहिँ नगएको भन्ने गुनासो मैले पनि सुनेको छु। त्यसैले सरकार चाहिँ मलाई लाग्छ यो विषयमा सचेत भएर अब बागमती प्रदेशले स्थानीय स्तरमै होमस्टे सञ्चालनको चाहिँ जिम्मेवारी दियो र यो व्यवस्थापन गर्ने स्थानीय तहलाई नै दियो, स्थानीय सरकारलाई नै दियो भने यो प्रभावकारी हुन्छ भन्ने ठानेर होला अहिले यो व्यवस्थापन स्थानीय तहमा गर्न सक्ने भन्ने प्रावधान राखेको छ। सर, अब हामी कार्यक्रमको अलि अन्त नैतिर छौँ। अहिले उपत्यका पर्यटन कार्यालय चलायमान राख्नको लागि विभिन्न गतिविधिहरूमध्ये हामीले अब पर्यटकहरूको चाड भनौँ के भनौँ विश्वभरि मनाउने 43औं विश्व पर्यटन दिवस अब हाम्रो नजिकै छ, 2-4 दिनमा मनाउँदैछौँ। यो अवसरमा चाहिँ हाम्रो कार्यालयले के गर्दैछ? धन्यवाद। अब वास्तवमा विश्व पर्यटन दिवस विश्वभरिका मान्छेहरूले मनाउने दिवस हो। अब यस सन्दर्भमा हामी पनि गाँसिएका छौँ, हामी पनि समावेश भएका छौँ र हामी पनि मनाउँदैछौँ। हामी यसलाई यसै गरेर मनाउने भन्दा पनि पर्यटन संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेशले सौराहामा चाहिँ एउटा सबै व्यवसायीहरूलाई बोलाएर चाहिँ नै त्यहाँ सौराहामा प्रभावकारी रूपमा भव्य रूपमा मनाउने आयोजना गरेको छ र त्यसमा म पनि जाँदैछु र व्यवसायीहरूलाई सबैलाई निम्ता गर्नलाई भनेर सचिवले भन्नुभएको छ। सायद त्यो चिठी आउँदै होला र हामीले चाहिँ यहाँ अब हामी अब सबै व्यवसायीहरूसँग चाहिँ समावेश गरेर मनाउने स्थिति रहेन। 27 गते उता जाने भनेपछि त्यसले गर्दाखेरि त्यो 11 गते 27 तारिकको कार्यक्रमलाई हामीले चाहिँ 11 गते कार्यक्रमलाई 9 गते एउटा इन्ट्र्याक्सन कार्यक्रमको रूपमा सामान्य रूपमा भए पनि मनाउँ
भन्ने हामीले सोच गरेका छौँ। फेरि अहिले बिदाको बेला परेछ, घटस्थापना 10 गते 11 गते हामी पर्यटन दिवस मनाउने। अनि त्यसले गर्दाखेरि पनि अहिले हामीले त्यही ढङ्गले अहिलेको एउटा सिम्बोलिक रूपमा रिथिङ्किङ टुरिज्म 2022 भनेर एउटा चाहिँ नै यो पर्यटन अब कसरी जाने, अब यसो कसो गर्दा राम्रो होला, यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, हामी विश्वमा होस्टेमा हैँसे गर्दै पर्यटन व्यवसायलाई कसरी उठाउन सक्छौँ भनेर हामी चाहिँ अब यो एउटा इन्ट्र्याक्सन कार्यक्रमको रूपमा चाहिँ मनाउने भनेर हामीले निर्णय गरेका छौँ। सौरामा होइन, यहाँ सौराहामा चाहिँ हामीले त्यहाँ भव्य रूपमा मनाउने विचार गरेका छौँ र संस्कृति तथा पर्यटन मन्त्रालयले यसपालि यो वर्षलाई चाहिँ घुमफिर वर्षको रूपमा मनाउने भन्ने निर्णय गरेका छ। घुमफिर वर्षको रूपमा मनाइँदैछ। अब एक ठाउँबाट अर्को ठाउँमा जाने र कर्मचारीहरूलाई पनि घुमफिर गर्नका लागि चाहिँ नै 5 दिन 10 दिनको बिदा दिने यस्तो खालको कार्यक्रमहरू राखेको छ। हुन्छ सर, आइदिनु भयो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर जुन हाम्रो गहनाको रूपमा रहेको नेपालको संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत उपत्यका पर्यटन कार्यालयको गतिविधि होइन, धेरैलाई त थाहा छैन। अहिले पनि स्थानीय तहका मान्छेहरू मन्त्रालय सम्बन्धी केही काम गर्नु पर्यो सिधै सङ्घीय सरकारसँग ठोकिरहेका हुन्छन्। यो बेलामा जुन उपत्यका पर्यटन कार्यालयकोले गर्ने विभिन्न गतिविधि अनुगमनको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा समस्याहरू बुझिदिनु भयो। हामीलाई पनि यो बागमती प्रदेशमा पनि उपत्यका पर्यटन कार्यालयले बागमती प्रदेशका 13 जिल्लामा चाहिँ पर्यटन सम्बन्धी गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्ने जानकारी जनसमुदाय समक्ष राख्ने अवसर दिनुभयो। यहाँलाई पनि हार्दिक धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आजको पर्यटन संवाद कार्यक्रममा हामीले नेपाल सरकार जुन सङ्घीय संरचना गइसकेपछि बागमती प्रदेश संस्कृति पर्यटन मन्त्रालय अन्तर्गत रहेको काठमाडौँमै रहेर जुन 13वटा जिल्लाको चाहिँ पर्यटनको चाहिँ अनुगमन गरिरहेको उपत्यका पर्यटन विकास सम्बन्धी हामीले उपत्यका पर्यटन कार्यालयका प्रमुख टङ्कप्रसाद भट्टराईसँग बहस गऱ्यौँ। अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।